हेलो एभ्रिबडी वेलकम टु माई भ्लग। अनि आज चाहिँ हाम्रो भ्लग के छ भन्दाखेरि हाम्रो गरिमा चौधरी बहिनीलाई चाहिँ जे भएको थियो नि हाम्रो यो केस, अनि त्यसको लागि चाहिँ आन्दोलन भइरहेको छ। सो त्यसमा चाहिँ हामी पनि पार्टिसिपेट हुनुपर्छ जस्तो लाग्यो हामीलाई होइन, त्यही भएर चाहिँ हामी पार्टिसिपेट हुनलाई जाँदैछौँ। अनि लेट्स सी के हुन्छ। म अहिले काठमाडौँमा त छैन, त्यही भएर चितवनमा पनि भइरहेको रहेछ यो थाहा भयो दिदीको थ्रुबाट। अनि त्यसपछि त्यही भएर हामी जाँदैछौँ गाइज यो। अनि त्यही भएर हामीले घाम हुन्छ नि त चितवनमा, लास्ट घाम छ कि लास्ट भन्दा पनि नेक्स्ट लेभलको घाम छ, त्यही भएर यो लास्टमा गएर क्यापै किन्नु पर्यो। लास्टमा गएर क्यापको तयारी, क्याप किनेको छौँ, अब जान्छौँ त्यहाँ हेरौँ के हुन्छ। क्याप देखाइदिउँ न सबैले। सबको क्याप गाइज, न्यू क्याप के गर्नु गाइज। यसो काम लाग्छ नि त, तर अर्को वाला चार्ज भएको छैन जस्तो लाग्यो। चार्ज छ, उसले चलायो त है फ्यानहरू चलाएन। अघि चार्ज गरेर आउनु पनि हामीले कति काम लाग्छ त्यस्तो गर्छ। गाइज के गर्नु, त्यहाँ प्रोटेक्सन नि अप्नाउनु पर्ने हुन्छ नि त। यो अब तपाईँहरूले भन्नुलाई जे पनि भन्न सक्नुहुन्छ नि त, तर पनि अब आफ्नो प्रोटेक्सन त लिनै पर्ने हुन्छ। अब त्यहाँ असुर ग्यासहरू पनि जे पनि हुनसक्छ। अब आन्दोलनमा त गाइज डरै छ, असुर ग्यासहरू पनि फाल्यो भने एटलिस्ट क्यापले यस्तो गर्न त मिल्छ। क्यापले यस्तो गर्ने। अनि हामी चाहिँ आज भर्खर चर्च गएर आएको, अनि त्यही भएर कुर्तामा छन् सबैजना, टी सर्टमा छ। त्यही भएर अब उता जे पनि हुनसक्छ भने नि मैले दौडिनु नि पर्न सक्छ, त्यही भएर कुर्ता त कम्फर्टेबल हुँदैन। अनि त्यही भएर जे पनि हुनसक्छ, आफ्नो प्रोटेक्सन त होइन, तर यस्तो हुन्छ नि त, प्रोटेक्सन त अप्नाउनु पर्यो नि त हामीले त। त्यो त अब किनभने भइसकेको कुरा हो नि त्यो सबै होइन। अनि त्यही भएर जाँदैछौँ गाइज, के कस्तो हुन्छ हामी तपाईँलाई इन्फर्म गर्छौँ। तर कस्तो यो कुरामा नराम्रो लागिरहेको छ। अब यो केसको बारेमा चाहिँ यो भ्लगै यो केसको बारेमा हुनेवाला छ। सो कुरा गरौँला। अनि तपाईँहरूको ओपिनियन पनि के छ, कस्तो छ भन्ने कुराहरू तपाईँहरू कमेन्टमा भन्न सक्नुहुन्छ। लाइक तपाईँलाई चाहिँ के लाग्छ, कस्तो खालको रुलहरू ल्याउनु पर्छ नेपालमा होइन भन्ने कुराहरू तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ गाइज। अब हामी चाहिँ कपडा फेर्न जान्छौँ ल गाइज। वी आर बिकमिङ रेडी मेरो इङ्ग्लिसको वी आर स्प्रेइङ गाइज, बडी स्प्रे रेडी हेर्नु है। हाम्रो प्रिपरेसन खतरा खानु के गर्नु यार, प्रोटेक्सन। अब त हामीलाई कुनै पनि सनले हामीलाई ड्यामेज गर्न सक्दैन। सनको बाउ आए पनि हामीलाई ड्यामेज गर्न सक्दैन गाइज। ए माइने हाल्दै ओके चिज आनन्द आउँदो रहेछ है। अब त के नै काठमाडौँमा कालो भएर जाँदा गोरै भएर जान्छ काठमाडौँमा। चितवनबाट नि बुढो भएर आइ भन्छ अस्ति। अब त केही हुँदैन नि। बाहुबली यसरी चाहिँ हामी लाग्यो गाइज। के हुन्छ परिवर्तनको लागि केही गर्नु पर्यो नि त, गर्मी त छ। त्यही भएर हामी पुरै प्रोटेक्सनमा हजुरलाई ल्याइ भइसक्यो। यहाँ पनि छ क्या ब्यागमा पानी लियो है, ए पानी पनि लिइसक्यो, छाता पनि लिएको छ, त्यो प्यान्ट पनि लिएको छ। यो सबै प्रोटेक्सन छ क्या। अनि पैसा पनि हामी थाहा के गरे हम तिनटैले सेपरेट लिएको छ कि कतै छुट्यो भागिहाल्यो भने नि के अरे अटो चढ्ने अनि पैसा तिरेर हिँड्नु मिल्छ क्या तिनीहरूले। गाह्रो छ। सबभन्दा टेन्सन चाहिँ मलाई उसको लाग्यो हो, किनभने हामी दुईजना त यहाँको हो होइन, जहाँ पनि कहाँ हुन्छ नवलपुर पुग्ला शक्तिपुर भन्छ होइन चढेर। शक्तिपुर गाडी पाउँदैन क्या। के भन्नु देखाइदिन्छु कहाँ पाउँछ भनेर। ठिकै छ, हराउँदिन हस्पा बस्नु, हराउँदिन। निशानेर बहिनीलाई कहाँ लग्यो, निशानेर बहिनीलाई कहाँ लग्यो, एन्सर देऊ के अरे अकाउन्टेबिलिटी हुनु पर्दैन भनेर बाई गाइज। कपिराइट लाग्छ, कपिराइट। चोकको लस्सी नारायणगढ। म धेरै चलाउँछु कि गाइज, फ्रेस हुन्छ क्या यो। के हो मिलेन त किन हाम्रो मिठो लस्सी यो चाहिँ हङकङ बजारमा छ।
नाम नै के हो काठमाडौँ इन्डो चौकको मिठो लस्सी भनेर राख्नु भयो खानु मलाई आउनु होला यसरी पकाएर गाइज हामी हङकङ आएर हङकङ गाइज हामी यहाँ यति भ्रममा छौँ होइन यो ठाउँ कहाँ हो थाहा छ हङकङ हो होइन हङकङको पनि काठमाडौँको लस्सी खाइरह हामी तर एक्ज्याक्ट ठाउँ हो नारायणगढ वाह भाइ वाह वाजी वाह तारिफ मुख्य आगे त्यो गरिदिने के मान्छेलाई बहिनी देखेन धेरै होची भएर होला म नि होची नै छु न त कसले भन्दैछ बाबा अग्लो मान्छे म बहुत अग्लो छु नि त के सानिन लाग्यो यार मानिन्छ भइरह हङकङ बजारको यात्रा यहीँ समाप्त गर्दै अब हामी आफ्नो गन्तव्य मेन दिशातर्फ लाग्दैछौँ यस We want justice! We want justice! We want justice! We want सुन्दैन गएको त्यही गल्ती भयो बाइक चाहिन्छ त्यो भएर सुने होइन We want justice! छोरी बेच्न पाइँदैन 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 We want justice! We want justice! डबल भयो तर ठिकै छ माइक ल्याउनलाई चाहिँ हामीले गल्ती गरेछौँ एउटै नारा भए चाहिँ राम्रो देखिन्थ्यो होइन माइक ठिकै छ जसरी हुन्छ रेस भोइस गर्ने हो आफ्नो भोइसहरू रेस गर्ने हो केही छैन अरू त अरू बहिनीहरू हरायो भने मात्र बनाउँछ अनि के गाइज म यहाँ पुगेपछि त है कस्तो इमोसनल भइरहेको कस्तो रुनु मन लागिरहेको कस्तो फिल भयो गरिमालाई त्यो सबै कुरा हुँदाखेरि भनेर अनि कस्तो लाइक दिलले भिडियो बनाउनु भएको सकाएर पुग्यौँ यस्तो गर्नु हेर्न सक्नुहुन्छ छ कहिल्यै पसिना नआउने मान्छेको अनि आन्दोलन जस राम्रै भयो अनि आन्दोलन गर्ने ठाउँको नजिकै काठमाडौँ क्याफे रहेछ क्या त्यहाँ हामी छिरेको ओमाई गॉड बल्ल आनन्द एसी थियो त्यसैमा त्यहाँ यति धेरै मान्छेहरू थियो नि त्यही आन्दोलन सकेर आएको मान्छेहरू पुरै यस्तो भिड थियो खतरा थियो तर जस हामी रेस्ट गरेर थियो मेरो टाउको त बुलुक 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 गर्मीले गर्दा यति गाह्रो भइरहेको थियो अनि त्यहाँ गएर हल्का रेस्ट गरेँ म अनि हामीले वाटरमेलन जुस मिन्ट आइस लेमनेड लियौँ एउटा चाहिँ दिदीले कोल्ड कफी खाइराख्नु भएको थियो दिदीलाई चाहिँ कफी खानु मन लाग्यो अरे त्यही भएर हामी सोधिरहेको छु कि मैले यहाँ साइडमा को मन्त्री अनि हात मिलाउँदै गइरहेको कि सबैजना तर के गर्न आफूलाई थाहा नै छैन को मन्त्री भनेर थाहा भएको भए त मिस गर्नुहुन्थ्यो कि तर स्याड थाहा छैन गाइज त्यहाँ दिदीले सोधिराख्नु भएको को मन्त्री हो भनेर गाह्रो छ गाइज के गर मलाई
मलाई फेरि त्यो यस्तो यस्तो मान्छेहरू देख्ने बित्तिकै एकदम के हेरिरह इन्द्र चाहिँ हेरिरह भन्नाले बहिनी दिदी किन बौलाइराख्नु भयो भनेर हाँसिरहेको कि हेरिराख भन्नाले को हैछन् भनेर के हुन्छ क्या के भन्छ क्यु आएन इङ्ग्लिसबाट क्युरियस हुन्छ कि त्यही हो गाइस। अब एकदम म थाकिसकेको छु अनि तपाईँहरूले हेर्नु पनि भयो होला आन्दोलन कस्तो भयो भनेर। सो थ्याङ्क यू सो मच फर वाचिङ अनि सबैजनाले प्रे गरिदिनु होला लाइक गरिमा जस्तो केस फेरि रिपिट नहोस्, नेपालमा राम्रो कानुन नहोस् होइन हरेक कुराको लागि। सो यस गाइस थ्याङ्क यू सो मच फर वाचिङ किप लभिङ राम्रो राम्रो दिदीको फेरि त्यहाँ यति रहेछ बिचरा त्यो बेचारले भयो भनेर हाम्रो कुरा नाइ भएन रे पनि भने भएन क्या बाई गाइज बाई बाई सी यू सून। अब यस्तो राम्रो भ्लगर आउनेवाला चाहिँ हजुरले एक्सपेक्टै गर्नुभएको छैन होला। भाउ पछाडि हेर्नु न पछाडि पछि त देखो। अब दिदीले मलाई यसमा स्योर कमेन्ट गर्नुहुन्छ कन्सेन्ट लिएर मात्रै भिडियो बनाउन पर्छ नि भनेर मैले मेरो भिडियो बनाइरहेको छु भन्छु क्या दिदी। अहिले एन्सर सुन्नु मेरो भिडियो बनाएको छु अरूको भिडियो बनाएको छैन। यो भ्लग चाहिँ हिजोको होइन आज नेक्स्ट डे बट सेम भ्लग अनि आज चाहिँ यहाँ श्रद्धाञ्जली टाइपको अनि छत्तिसगढ गरिमा चौधरी भनेर चाहिँ हामी बसेकै ठाउँमा एउटा सानो प्रोग्राम हुन लागेको छ। अनि त्यो प्रोग्राममा चाहिँ हामी अटेन्ड गर्न जाँदैछौँ। यहाँ सबै जम्मा भइसक्नु भएको छ। सो लेट्स सी के हुन्छ अरू सो यो हाम्रो लागि दाइले चाहिँ के भन्नुहुन्छ क्यान्डिल ल्याए कि ल्याएन हावाहरू क्यान्डिल ल्याएको छ ल्याएन हामी के ल्याउँछ भन्दाखेरि त अनि त्यही भएर ल्याएन। म गरिमा चौधरीको स्वर्गीय गरिमा चौधरीको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु र भावपूर्ण श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। कस्तो समाजमा हामी जन्मियौँ वास्तवमा यस्तो समयले यस्तो घडीमा हामीलाई लिएर आएको छ जहाँ कल्पना गर्न नसकिने, मैले अघि भने नि कल्पना गर्न नसकिने, सोच्न नसकिने यस्तो आतताईपूर्ण परिस्थिति, आतताईपूर्ण यस्तो विभत्स अवस्था पनि हामीले चाहिँ भोग्नुपर्ने अवस्था आयो। अब मैले खराबलाई कसरी चाहिँ शब्दमा वर्णन गर्न सकिन्छ हामी सबै लागौँ यसलाई कानुनको कठघरामा यस्ता अपराधीहरूलाई उभ्याउनु पर्छ र आगामी दिनमा गरिमा चौधरीको जस्तो यो नियति हाम्रा छोरी नानीहरूले चाहिँ भोग्न नपरोस् भन्नको लागि तपाईँ हामी आफ्नो ठाउँमा लागौँ। हामी तयार छौँ, तपाईँ तयार हुनुहोस्। यसै गरी जुझारु भएर हामी लाग्यो भने यस्ता घटनाबाट बहिष्कृत गर्ने र त्यो अपराधीलाई कानुनको कठघरामा उभ्याउन सकिन्छ भन्ने क्रममा तपाईँ हामी दृढ हुन जरुरी छ। फेरि यो घटनालाई अब एकचोटि तताईपूर्ण घटना नहुन् भन्नका लागि गरिमाले जुन नियति भोग्नु पर्यो यसलाई अन्तिम बनाएर लागौँ। तपाईँ हामी एकै ठाउँमा उभियौँ, हामी तपाईँको साथमा छौँ, तपाईँको साथ सहयोग र समन्वय हामी चाहन्छौँ। यति कुरा भन्दै यहाँ बिदा हुन्छ। नमस्कार। धेरै धेरै धन्यवाद चिराङ जिल्ला प्रमुख अधिकारी सरलाई यो हाम्रो समूह र विशेष कार्यक्रममा उहाँसँगको यो भेट शक्तिपुरमा हामीले पाउँदै गर्दाखेरि अत्यन्तै खुसी लागेको छ र गरिमा नानीको यो न्यायको लागि हामी उपस्थित भइराख्दाखेरि उहाँको केही शब्दले सायद सिधो साहबलाई थाहा होला आज मात्रै चितवनमा एउटा घटना भोग्नु कुरा मैले अघि पनि भनिराखेको थिएँ। एउटा घटना सिलाउन नपाउँदै अर्को घटनाले हामीलाई आक्रमण गरिरहेको छ र तपाईँ हाम्रै घरभित्रको छोरी चेलीबेटी कतिको सुरक्षित छ छैन महसुस हामीले अहिले गर्नुपर्ने अवस्था छ। घर गली चौक चौतारामा हाम्रो ससाना नानी बालबच्चा हिँड्दै गर्दाखेरि उसको सुरक्षित पाइला उसको पाइला कतिको सुरक्षित छ भन्ने हामीले महसुस गर्ने बेला आएको छ। आज अरूलाई पर्दाखेरि आज जसरी उभिएका छौँ भोलि हामीलाई पर्यो भने अझ ठुलो पीडा आउन सक्छ। त्यसर्थ हामीले अहिले नै जागरुक हुनुपर्ने अवस्था छ, अहिले नै सोच्नुपर्ने अवस्था छ। त्यसर्थ हामी आज घरबाटै सुरुवात गरौँ, तपाईँबाटै सुरुवात गरौँ, मबाटै सुरुवात गरौँ। हामी एक भयो भने यस्ता खालका अपराधीले छुटकारा पाउनै छैन।
मन त लाग्छ अहिले दरिलो आवाज उठेको छ मृत्युदण्ड दिनुपर्छ तर हामीलाई त्यो कानुन सम्मत सबैले बाँच्न पाउने अधिकार भएको कारणले गर्दाखेरि त्यो एउटा नियमसँग छैन। त्यस्ता खालका अपराधी समाजको ठाउँमा नजन्मियोस् देशमा नजन्मियोस् भन्नको लागि तपाईँ हाम्रो सबैको त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने आदरणीय व्यक्तित्व गणेशलाई हामी विशेष धन्यवाद दिन चाहन्छु र म केही व्यक्तिहरूको एउटा छोटो मिठो धारणा मैले छुट्याएका विशेष गरी युवा साथीभाइहरूलाई र विभिन्न समाजसेवी व्यक्तित्वहरूलाई एकमुष्ट रूपमा यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। बिचमा केही उद्घोषको क्रममा केही गल्ती भएको भए म मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू समक्ष म क्षमा माग्दै र आज कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनेका निजा श्रेष्ठ दिदीले आफ्नो छोटो भनाइराख्नु हुनेछ र त्यस पछाडि हामी दीप प्रज्वलन गर्नेछौँ।